अर्के यसले दाउरा चिन्नु चाहिँ छोडेन रहेछ हौ ल बले हैन हन कहिले आइस हौ अहिले आउँदै गरेको नि यार हेर्न घर त पुगेको छैन तर आम्मा बले हौ सरलक के फेरिएछस् त हौ लु परदेशले फापेछ केटोलाई खै अब त्यसै त भन्नु होला नि तर त 5 वर्ष नपछि त फर्किँदैन भन्थिस् त अब के आइलाग्यो हौ त्यस्तो कि छ के गाउँतिर त्यस्तो होइन यार आफू त सानो एक्सिडेन्टमा परिहाल्यो खुट्टा बिगारिहाल्यो अनि काम गर्न सकिएन काम गर्न सकेपछि कम्पनीले निकालिदिइहाल्यो ओहो खत्तम भएछ नि यार लु केटा त अब दौरा काट्दै रहेछस् म चाहिँ घर लाग्नु पर्यो बरु भरे हाम्रोमा आइज न खुब रमाइलो हान्नुपर्छ ल ल लु केटा त यसरी नसक्दो रहेछस् खैले म अलि मास्तिरसम्म पुऱ्याइदिन्छु त्यो दाउरा नाथे त भएर फेरि आएर पनि काटिहाल्छु नि ए हो ल ल अनि अर्के भन्नु अनि के छ त हौ अनि आजकल घरतिर तर बले तँ नहुँदा त गाउने कस्तो शून्य लाग्छ यार अब त मेरो जङ्गल बस्ने साथी भइगयो नि के भन्छ यो मेरो दाउरा काट्ने साथी भएनस् त मलाई त्यो काका त पहिल्यैदेखि त त्यस्तो थियो नि गफाडीमा गफाडी हैन ल केटा अब त तेरो घर त्यही मासतिर हो पुगिहाल्छस् मैले थोरै पानी लिएर फेरि जङ्गल जानु छ ए ल ल म गइहाल्छु नि अनि भरे हाम्रोमा आउनु चाहिँ नबिर्सि है ए हुन्छ एकदम ठिक छ ल बिस्तारै जा ल हुन्छ मम्मी हेर्नु भएको आउनुभयो मम्मी हैन यिनीहरु किन कराउँछ ल यो त पर्सि आउनु पर्यो त आजै आइछ भयो अनि खुट्टा कस्तो हुँदैछ त खुट्टा अहिले अलिक ठिकै हुँदैछ हौ ए राम्रै भएछ निको हुँदैछ भने ठिकै हो कान्छ दादालाई चिसो पानी ल्याइदे हैन अनि त चाहिँ के भएको यस्तो खुट्टा भोगलामा गाडी घरमै आउँथ्यो यत्रो भारी बोकेर आएछ कसरी ल्यायो भारी टाइट बाख्राको खोर जस्तो थुत्रे गरी बाटोमै बिग्रो नि कम्ता दुःख पाएको हो त यस्ता गाडीहरू चाहिँ ए त्यो गाडी त्यस्तै हो हप्तामा 3 दिन चाहिँ चल्छ कि त्यो जहिले बिग्रेको गर्छ अरे हौ कम्ता दुःख पाइयो त धन्न त्यो हर्किएको दाउरा काट्दै रहेछ जङ्गलमा ऊ तल दो बाटोसम्म त ल्याइदियो नि सामान हैन को हर्कियो हौ मेरो साथी के त हौ तल 24 काकाको छोरा हैन त्यो 24 को छोरा मरेको त 6 महिना भइसक्यो के भन्छ यसले अनि के भन्नुहुन्छ हौ अहिले सँगै मेरो सामान बोकेर तल दो बाटोसम्म ल्याएको म मेरो साथी चिन्दिन ला यसलाई त हर्केको हातमा छल गरेछ नि त्यो त 6 महिना अगाडि जङ्गल जाँदा हराउँथ्यो पछाडि त्यसको लास मात्रै भेटायो कसरी मर्यो केही थाहा छैन Vale.